नमस्कार, म सुजित पौडेल। आज म तपाईहरुलाई चाहिँ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा केही भन्न गइरहेको छु। कृपया ध्यान दिएर सुन्नुहोला। पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ 2018 को चाहिँ वान अफ द मोस्ट प्रोग्रामिङ ल्याङ्ग्वेजेसमा पर्दछ। किन भन्दाखेरि यसको कोड रिडेबिलिटीको कारणले गर्दाखेरि तपाईले लेख्नु भएको पाइथनको कोड चाहिँ सजिलै अरु कसैले बुझ्न सक्छ र तपाईले प्रोग्राम गर्नु भएको जुन कोड्सहरुलाई चाहिँ कसैले युज पनि गर्न सक्छ। किन भन्दा बुझ्न एकदम सजिलो छ र यो C र C++ भन्दा चाहिँ अलिकति डिफरेन्ट किन छ भन्दाखेरि यसमा चाहिँ अलिकति इन्फर्मल टाइपको देखिन्छ। जुन चाहिँ C र C++ चाहिँ अलिकति फर्मल प्रोसिडरहरु फलो गर्नुपर्छ। सपोज तपाईले एउटा फाइललाई रिड र एक्जिक्युट मात्रै गर्न खोज्नुभयो भने C र C++ मा चाहिँ मिनिमम पनि 20 वटा लाइन्स अफ कोड चाहिन्छ भने जुन चाहिँ पाइथनमा चाहिँ जस्ट 2 लाइन्स अफ कोड चाहिँ काफी छ। र C र C++ भनेको अलिकति मेसिनसँग अलि क्लोज ल्याङ्ग्वेजेसहरु हुन्। तपाईले कुन चाहिँ हार्डवेयर युज गर्नुभयो तिनीहरुसँग अलिकति क्लोज हुन्छन् उनीहरु र पाइथन भनेको अलिकति एबभ अलिकति माथि हुन्छ यो। त्यसैकारणले गर्दाखेरि पाइथन चाहिँ सिक्न एकदम सजिलो छ र अघि मैले भनिहाले कोड रिडेबिलिटी भन्ने कुरा चाहिँ पाइथनको चाहिँ वान अफ द मोस्ट प्रोमिनेन्ट फिचर हो। तपाईले लेख्नु भएको कोडहरु सजिलै बुझ्न सकिन्छ र यो चाहिँ युएस को सिटिजनले चाहिँ निकालेको हैन। यो चाहिँ गोर्डो भ्यान रोसम भन्ने चाहिँ डच नागरिक हुन्। उनले चाहिँ पाइथन सुरु गरे र यो चाहिँ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ अहिले 2018 को चाहिँ नम्बर 1 इन्ट्रोडक्टरी ल्याङ्ग्वेजमा पर्छ। किन भन्दाखेरि पाइथन चाहिँ जो कोही मान्छेले एकदम प्रोग्रामिङ ल्याङ्ग्वेजसँग एकदम नन एसोसिएटेड नन रिलेटेड र एकदम लेमन मान्छेहरुले पनि सजिलै प्रयोग गर्न सक्छन् र सुरु गरेर प्रयोग गर्न सक्छन्। र तपाईले चाहिँ विशेषतः योलाई चाहिँ बायो इन्फर्मेटिक्समा पनि धेरै प्रयोग भएको पाउन सक्नुहुन्छ। किन भन्दाखेरि बायोलोजीको मान्छेलाई त प्रोग्रामिङ बारेमा एकदम कम नलेज हुन्छ नि त। त्यसैकारणले गर्दाखेरि उनीहरुले अरु ल्याङ्ग्वेजेस भन्दा पनि पाइथनलाई चाहिँ एकदम युज गर्नलाई चाहिँ एकदम सजिलो मान्छन् र त्यसैकारण उनीहरुले त्यहाँ युज गरिरहेका छन्। र तपाईले वेब पेज डिजाइनिङमा पनि अहिले चाहिँ पाइथन एकदम धेरै नै युज भइरहेको छ। सपोज तपाईले सुन्नु भएको होला ज्याङ्गो फ्रेमवर्क भन्ने पाइथनको। त्यो चाहिँ एकदम वेब पेज तपाईले बनाउँदाखेरि ब्याकएन्ड अथवा सर्भर साइडेड ल्याङ्ग्वेजको रूपमा प्रयोग भएको देख्न पाउनुहुन्छ। सपोज इन्स्टाग्राम भयो, पिन्ट्रेस्ट भयो, रेडिट भयो, यिनीहरु भनेको एकदम टप वेबसाइट्सहरु हुन् जुन चाहिँ पाइथनको ज्याङ्गो फ्रेमवर्कबाट बनेका थिए र अहिले पनि पाइथन नै युज भइरहेको छ। र तपाईले चिल्ड्रेनहरु बच्चाहरुको लागि पनि पाइथनमा चाहिँ बुक्सहरु देख्न पाउनुहुन्छ। किन भन्दाखेरि बच्चाहरुलाई खासै प्रोग्रामिङको बारेमा नलेज त त्यति धेरै हुँदैन। त्यसैकारणले गर्दाखेरि तिनीहरुलाई चाहिँ जस्ट इन्ट्रोडक्सन दिनको लागि चाहिँ अरु ल्याङ्ग्वेज युज भएन, पाइथनै युज भयो। किन भन्दाखेरि एकदम बुझ्नको लागि सजिलो छ। र तपाईले चाहिँ हडुप भन्ने पनि कतै सुन्नुभयो होला। यो चाहिँ बिग डेटाको रूपमा युज हुन्छ। डेटा साइन्टिस्टहरुले युज गर्छन् र यसमा पनि पाइथनै मेन बेसिकली पाइथनै युज भएको पाउनुहुन्छ। र तपाईले अब साइन्टिस्ट डाक्टरहरुले आफ्नो रिसर्चको लागि चाहिँ पाइथनै युज गरिरहेका हुन्छन्। र पाइथन किन पनि युज भएको हुन्छ भन्दाखेरि वास्तवमा तपाईले कुन चाहिँ अपरेटिङ सिस्टम युज गरिराख्नु भएको छ त्यसमा चाहिँ खासै डिपेन्ड गर्दैन। यो जुन चाहिँ अब्जेक्टिभ C र C# जस्तो प्रोग्रामिङ ल्याङ्ग्वेजहरु एप्पलको प्रडक्टहरु चाहिन्छ यसको लागि। सपोज म्याक ओएस हुनुपर्छ, जबकि पाइथन भनेको लिनक्स, विन्डोज, म्याक ओएस सबैमा चाहिँ इक्वली काम भइरहेको छ यसमा। त्यसैकारणले गर्दाखेरि तपाई चाहिँ प्लेटफर्म कुन चाहिँ अपरेटिङ सिस्टम चलाइराख्नु भएको छ त्यसमा चाहिँ तपाई चाहिँ हुन परेन, डिपेन्ड हुन परेन पाइथन युज गर्नको लागि। र तपाईले चाहिँ अहिले तपाईले रिसर्च पर्पजको लागि रास्पबेरी पाईहरु युज गरिरहेका छन् र कलेजेसहरुले पनि अब प्रोजेक्टहरु गर्नदाखेरि रास्पबेरी पाई युज गर्छ। त्यसमा चाहिँ बेसिकली लिनक्स अपरेटिङ सिस्टम युज भएको हुन्छ र त्यसमा पनि धेरै जनाले पाइथनै युज गरिरहेका हुन्छन्। किन भन्दाखेरि पाइथन एकदम अपरेटिङ सिस्टम इन्डिपेन्डेन्ट छ र यसलाई चाहिँ सजिलै लर्न गरेर अब मजाले युज गर्न सकिन्छ। र तपाईले चाहिँ यसको पाइथनको चाहिँ हेर्नुहुन्छ भने तपाईको लागि अब प्रुफको लागि चाहिँ वास्तवमा पाइथन साच्चै हो कि अथवा फेक हो कि साच्चै एकदम धेरै नै युज भइरहेको छ कि छैन भन्ने कुरा चाहिँ तपाई कन्फर्म हुन खोज्नुहुन्छ भने taioe.com भन्ने एउटा साइट छ जुनमा चाहिँ तपाईले के हेर्न सक्नुहुन्छ भन्दाखेरि 2017 मा चाहिँ पाइथन नम्बर 5 मा परिरहेको थियो र 2018 मा चाहिँ थर्ड पोजिसनमा आइसकेको छ। चाहिँ यसको अर्थ के हुन्छ भन्दा पाइथन चाहिँ एकदम
ग्रो गरिरहेको छ, सबैले प्रायः सबैले युज गरिरहेका छन्। 2018 मा चाहिँ तपाईँको सी र जाभा मात्रै अगाडि छन् पाइथनभन्दा, र सी र जाभा पछाडि चाहिँ पाइथनै छ। र तपाईँले स्ट्याक ओभरफ्लो पनि हेर्न खोज्नुहुन्छ भने स्ट्याक ओभरफ्लोमा पनि तपाईँले चाहिँ पाइथनमा चाहिँ 1,08,944 वटा ट्याग्सहरू भइसकेका छन्। यसको अर्थ के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ यत्रो क्वेसन्सहरू, पाइथन रिलेटेड क्वेसन्सहरू अलरेडी सोधिसकिएका छन्। स्ट्याक ओभरफ्लो भनेको क्वेसन एन्ड एन्सर ब्लग हो, जुन चाहिँ प्रोग्रामिङ देखि लिएर इलेक्ट्रोनिक्स, म्याथ, इङ्ग्लिस जताततै युज भएको देख्न पाउनुहुन्छ। र यसमा चाहिँ यति धेरै मान्छेहरू छन् कि तपाईँले चाहिँ यसबाट पनि के थाहा पाउन सक्नुहुन्छ भने पाइथनको कम्युनिटी एकदम ठुलो छ। त्यसै कारणले गर्दाखेरि तपाईँले चाहिँ कुनै पनि एउटा पाइथनमा चाहिँ केही सानो प्रोग्रामिङ गर्दाखेरि तपाईँ कति अल्झिनु भयो भने यसको लागि तपाईँले त्यो क्वेसन चाहिँ तपाईँको केमा अल्झिनु भयो त्यो क्वेसन स्पेसिफिक भएर स्ट्याक ओभरफ्लो अथवा अरू यस्तै क्वेसन एन्ड एन्सर ब्लग्सहरूमा राखिदिनु भयो भने तुरुन्तै तपाईँले एन्सर पाउनुहुन्छ, जुन चाहिँ मैले पनि आफै पर्सनल्ली अनुभव गरेको छु। मैले राखेको लगभग आधी घन्टा अथवा 20 मिनटदेखि आधी घन्टामा चाहिँ कसै न कसैले चाहिँ रेस्पोन्ड दिइसकेको थियो। त्यसै कारणले गर्दाखेरि तपाईँ चाहिँ मैले चाहिँ के रिकमेन्ड गर्छु भन्दाखेरि तपाईँ चाहिँ प्रोग्रामिङको बारेमा जिरो नलेज छ र तपाईँलाई चाहिँ प्रोग्रामिङ कसैले भनेको देख्दैमा तपाईँलाई अलिकति एन्जाइटी हुन्छ अथवा डर लाग्छ भने तपाईँले केही पनि नहेर्नुहोस्, सिधै पाइथनमा जानुहोस् र पाइथन चाहिँ को सामान्य कोडहरूलाई टाइप गरेर चाहिँ एक्जिक्युट गर्न खोज्नुहोस् र तपाईँले चाहिँ आफै थाहा पाउनुहुन्छ कि पाइथन चाहिँ कति सजिलो ल्याङ्ग्वेज हो भनेर। ल आज यति नै गरौँ, पाइथनको बारेमा यिनै कुराहरू थियो र तपाईँले चाहिँ पाइथन चाहिँ अबको युगमा चाहिँ पाइथन चाहिँ सिक्नु अनिवार्य नै हुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ पाइथन चाहिँ मैले भन्छु कि अब छिटोभन्दा छिटो सिकिहाल्नुहोस् र यही नै थियो पाइथनको बारेमा। र तपाईँले यस भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक गर्नुहोस् र यदि यस्तै भिडियो चाहिँ भविष्यमा हेर्न इच्छुक हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोस्। तपाईँको जीवन सधैँ सुख रहोस्। धन्यवाद।